न्यूटन्स लॉ ऑफ मोशन। न्यूटन्स लॉ अफ मोसन सर आइजैक न्यूटनले पत्ता लगाएको लॉ हो। यसमध्ये हामीले तीनटा लॉ पढ्नु पर्छ, फर्स्ट लॉ, सेकेंड लॉ अनि थर्ड लॉ। बुझ्यो? न्यूटन्स लॉ अफ मोसन में के पढ्नु पर्छ? तीनटा लॉहरु पढ्नु पर्छ। त्यो भनेको फर्स्ट लॉ अनि त्यसपछि सेकेंड लॉ अनि त्यसपछि थर्ड लॉ। अब फर्स्ट में न्यूटन्स फर्स्ट लॉ अफ मोसन पढौं। न्यूटन्स फर्स्ट लॉ अफ मोशन ले के भनिरहेको छ भन्दाखेरि, एवरी बडी कन्टिन्यूज इन इट्स स्टेट अफ रेस्ट अर यूनिफॉर्म मोशन अलोंग अ स्ट्रेट लाइन अनलेस एन एक्सटर्नल फोर्स इज अप्लाइड अन इट। भन्नुको मतलब के भन्दाखेरि, हरेक अब्जेक्ट चाहिँ यदि रेस्टमा छ भने रेस्टमै भइरहन्छ रे, अनि मोशनमा छ भने मोशनमै भइरहन्छ रे स्ट्रेट लाइनमा, हैन, जबसम्म चाहिँ बाहिरबाट एक्सटर्नल फोर्स त्यसमा लाग्दैन। यो ल केसँग मिल्दो जुल्दो छ? के को डिफिनेसनसँग मिल्छ यो ल? याद छ हिजो हामीले इनर्सिया पढाएको थियौँ नि, ओके होइन? इनर्सियाको डिफिनेसनसँग यो ल मिल्दो जुल्दो छ। इनर्सिया भनेको चाहिँ कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो रेस्टमै भइरहेको छ, रेस्टमा छ भने, अनि युनिफर्म मोसन इन अ स्ट्रेट लाइन, स्ट्रेट लाइनमा मुभ गरिरहेको छ भने त्यही स्ट्रेट लाइनमै मुभ गरिरहन्छ जबसम्म हामी बाहिरबाट अनब्यालेन्स फोर्स लगाउँदैनौँ। यहाँ न्युटन्स फर्स्ट ल अफ मोसनले पनि त्यही भनिरहेको छ, हरेक अब्जेक्ट चाहिँ यदि होइन रेस्टमा छ भने रेस्टमै भइरहन्छ अरे, अनि यदि युनिफर्म मोसन इन स्ट्रेट लाइन छ भने त्यही स्ट्रेट लाइनमै मुभ गरिरहन्छ अरे, जबसम्म हामी बाहिरबाट एक्सटर्नल फोर्स अप्लाई गर्दैनौँ। बाहिरबाट फोर्स नलगाएसम्म चाहिँ त्यो अब्जेक्ट मुभ नै गर्दैन अरे है। यो चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनले भनिरहेको छ, बुझ्यो? त्यही भएर यो न्युटन्स फर्स्ट ल अफ मोसनलाई हामी ल अफ इनर्सिया पनि भन्छौँ। बुझ्यो? किन ल अफ इनर्सिया भन्छौँ? किनकि यसले कन्सेप्ट अफ इनर्सियाको कन्सेप्टलाई नै दोहोऱ्याइरहेको छ। इनर्सियाले चाहिँ जे भनिरहेको थियो, न्युटन्स फर्स्ट ल अफ मोसनले पनि त्यही कुरालाई भनिरहेको छ। त्यही भएर चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनलाई हामी ल अफ इनर्सिया भनेर भन्न सक्छौँ। बुझ्यो? कसले बुझेन सोध्ने? इनर्सियाले चाहिँ के भनिरहेको थियो? इनर्सियाले चाहिँ कुनै पनि अब्जेक्ट होइन को त्यस्तो प्रपर्टी हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो मुभ गर्दैन यदि रेस्टमा छ भने, अनि मुभ गरिरहेको छ युनिफर्म मोसनमा मुभ गरिरहेको छ भने रोकिँदैन जबसम्म बाहिरबाट अनब्यालेन्स फोर्स लाग्दैन भने छ। फर्स्ट ल अफ मोसनले पनि त्यही कुरालाई दोहोऱ्याएको छ। त्यही भएर न्युटन्स फर्स्ट ल अफ मोसनलाई हामी ल अफ इनर्सिया भन्न सक्छौँ है। बुझ्यो? ल ठिक छ, बुझ्यो भने ठिक छ, बुझेन भने सोध्ने, कसैलाई सोध्नुपर्छ। अनि न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ अर्को के गर्दो रहेछ भन्दाखेरि, डिफिनेसन अफ फोर्स दिन्छ। फोर्सको डिफिनेसन के हो? फोर्स भनेको यस्तो एक्सटर्नल एजेन्ट हो जसले चाहिँ कुनै पनि अब्जेक्टको पोजिसन रेस्टबाट युनिफर्म मोसन अथवा युनिफर्म मोसनमा छ भने रेस्टमा ल्याउन खोज्छ, ओके होइन? फोर्स भनेको त्यस्तो एक्सटर्नल एजेन्ट भयो। यहाँ न्युटन्स फर्स्ट ल अफ मोसनले पनि के भनिरहेको थियो, हरेक अब्जेक्ट चाहिँ रेस्टमा छ भने रेस्टमै भइरहन्छ अरे, अनि युनिफर्म मोसनमा छ भने युनिफर्म मोसनमै भइरहन्छ अरे, जबसम्म बाहिरबाट हामीले फोर्स लगाउँदैनौँ है। त्यही भएर चाहिँ यहाँ न्युटन्स फर्स्ट ल अफ मोसनबाट चाहिँ हामी फोर्स के हो त भनेर पत्ता लगाउन सक्छौँ। फोर्स भनेको चाहिँ के रहेछ? त्यस्तो एक्सटर्नल एजेन्ट हो जसले गर्दाखेरि चाहिँ रेस्टमा भएको अब्जेक्टलाई मोसनमा ल्याउँछ, अनि मोसनमा भएको अब्जेक्टलाई चाहिँ रेस्टमा ल्याउन सक्छौँ। त्यसरी चाहिँ हामी फर्स्ट ल अफ मोसनबाट डिफिनेसन अफ फोर्स पाउन सक्छौँ। बुझ्यो? कसले बुझेन सोध्ने? कसले बुझेन सोध्ने? ल अब यसको एक्जाम्पलहरू दिएको छ। एक्जाम्पलहरूमा हिजो हामीले पढेको कुराहरू दोहोरेर आउँछ, जस्तै कि वेन वी सेक अ म्याङ्गो ट्री द म्याङ्गोज फल डाउन। हिजो मैले भनेको थिएँ, याद छ कि छैन, इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन हामीले दुई थरी पढेको थियौँ। त्यो दुवै यो न्युटन्स फर्स्ट ल अफ मोसनकै एक्जाम्पल्सहरू हो। बुझ्यो? न्युटन्स फर्स्ट ल अफकै फर्स्ट ल अफ मोसनकै एक्जाम्पल हो। अब यहाँ फर्स्टमा क्वेसन पनि त्यस्तै दिएको छ, वेन वी सेक अ म्याङ्गो ट्री द म्याङ्गोज फल डाउन। जब हामी म्याङ्गोको रुख हल्लाउँछौँ तब म्याङ्गोजहरू तल खस्छ अरे। त्यस्तो किन हुन्छ त भन्दाखेरि, जब हामी रुख हल्लाउँछौँ नि तब ब्रान्चमा भएको त्यो ब्रान्चमा भएको म्याङ्गोजहरू चाहिँ रेस्टमै भइराख्न खोज्छ। किन? किनकि इनर्सिया अफ रेस्टको कारणले हामीले फोर्स केमा लगाएको, म्याङ्गो ट्रीमा लगाएको, सिधै ब्रान्चमा लगाएको होइन, त्यो सिधै म्याङ्गोजमा लगाएको हो त? होइन नि, हामीले लगाएको फोर्स त्यही भएर ब्रान्चमा लागे पनि म्याङ्गोजहरू चाहिँ रेस्टमै भइराख्न खोज्छ।
किनकि डाइरेक्टली उनीहरूमा फोर्स लागेको छैन है, उनीहरू रेसमै बसिराख्न खोज्छ इनर्सिया अफ रेसको कारणले, त्यही भएर चाहिँ म्याङ्गोजहरू तल खस्ने भयो है। अर्को एउटा छ, अ म्यान गेटिङ आउट अफ अ मुभिङ बस अर ट्रेन फल्स इन द फरवर्ड डिरेक्सन। तिमीहरूले यो गरेछ होला, गर्नु त हुन्न तर कतिजना मान्छेहरूले गर्छ। के गर्छ भन्दाखेरि गुडिरहेको बसबाट फुत्त हाम फाल्न खोज्छ, बस राम्रोसँग रोकिएकै हुँदैन होइन, बस नरोकिँदै ढोकाबाट बाहिर हाम फाल्यो भने के हुन्छ, त्यो मान्छे अगाडितिर हुत्तेर जान्छ हो कि होइन। अगाडितिर हुत्तेर किन जान्छ, किन भन्दाखेरि जब बसबाट ओर्लिन्छ नि उसको खुट्टा त रेस्टमा आउँछ तर अप्पर बडी पार्ट इनर्सिया अफ मोसनको कारणले चाहिँ अझै मोसनमै भइराख्न खोज्छ, त्यही भएर अगाडितिर लड्न लागेको जस्तो हुन्छ। अझ धेरै स्पिड भयो भने त लड्छ नै हो कि होइन। गुडिरहेको बसबाट ट्रेनबाट फुत्त अगाडितिर हाम फाल्न खोज्यो भने त्यो मान्छे चाहिँ अगाडितिर धकेलिन्छ आफै, अरूले धकालेको त होइन। त्यस्तै गरेर अर्को यो छ, अ बुलेट फायर्ड अन द विन्डो पेन मेक्स अ क्लियर होल अन इट विदाउट कजिङ क्र्याक्स। यदि हामीले गोली हानेको छौँ होइन, सिसामा गोली हानेको छौँ, ऐनामा गोली हानेको छौँ भने त्यसले चाहिँ पर्फेक्टली होल बनाएर क्लियर होल बनाएर जान्छ अरे, तर खासै त्यसले क्र्याक चाहिँ गराउँदैन अरे, बुझ्यो। त्यस्तो किन भन्दाखेरि बुलेटको स्पिड असाध्यै धेरै हुन्छ, बुझ्यो बुझेन, बुलेटको स्पिड के हुन्छ असाध्यै नै धेरै हुन्छ। तर त्यही बुलेटको स्पिड धेरै भएको कारणले चाहिँ उसले आफूसँग भएको इनर्सिया इनर्सिया अफ मोसन चाहिँ त्यो ऐनासँग अथवा सिसासँग सेयर गर्दैन, बुझ्यो। सिसासँग सेयर नगर्ने भएको कारणले चाहिँ त्यो बुलेट त्यहाँबाट पल्पारेर उता जान्छ तर क्र्याक गराउँदैन। तर यदि हामीले एउटा ढुङ्गा टिपेर ऐनामा अथवा सिसामा हान्ने हो भने के हुन्छ, फुट्छ नि। किन भन्दाखेरि हामीले ढुङ्गाले हान्दाखेरि त्यसको फोर्स धेरै, त्यसको भेलोसिटी, त्यसको स्पिड धेरै थिएन, स्पिड धेरै नभएको कारणले त्यो ढुङ्गाले चाहिँ आफूसँग भएको इनर्सिया अफ मोसन, इनर्सिया अफ मोसन जुन चाहिँ छ त्यो चाहिँ त्यो सिसासँग सेयर गर्यो है, त्यो सिसासँग सेयर गरेको भएर चाहिँ त्यो सिसा फुट्ने भयो, चर्किने भयो। तर बुलेटको स्पिड असाध्यै धेरै हुन्छ, बुलेटको स्पिड धेरै हुने भएको कारणले उसले चाहिँ त्यो आफूसँग भएको इनर्सिया अफ मोसन ऐनासँग सेयर गर्दैन, ऐनासँग सेयर नगर्ने भएको कारणले के हुने भयो, ऐना क्र्याक हुँदैन अथवा सिसा क्र्याक हुँदैन। यो पनि एउटा एक्जाम्पल हो फर्स्ट ल अफ मोसनकै, बुझ्यो। सबै यो इनर्सिया अफ रेस अथवा इनर्सिया अफ मोसनकै एक्जाम्पलहरू हो। अर्को चाहिँ द ब्लेड्स अफ अ फ्यान कन्टिन्यू टु रोटेट फर सम टाइम वेन द करेन्ट इज स्विच अफ। यो त सबले देखा छ होला, फ्यान अफ गरिसकेपछि पनि एकछिनसम्म घुमिरहन्छ, त्यो घुमिरहनुको कारण इनर्सिया अफ मोसन हो, बुझ्यो। इनर्सिया अफ मोसनको कारणले चाहिँ के हुने भयो, त्यो एकछिनसम्म मोसनमै भइराख्न खोज्छ, त्यही भएर चाहिँ घुमिराख्ने हो। अब एकछिनपछि रोकिन्छ, किन, किनकि हावाको फ्रिक्सनको कारणले, बुझ्यो। हावासँग अथवा त्यो फ्यान जहाँनिर कनेक्टेड हुन्छ नि त्यहीसँगको फ्रिक्सनको कारणले चाहिँ त्यो एकछिनपछि रोकिने भयो। यदि त्यो फ्रिक्सन एक्जिस्ट नगर्ने भइदिएको भए फ्यान अफ गरिसकेपछि पनि त्यो घुमेको घुमे गरिरहन्थ्यो, बुझ्यो। यो अर्को फाइभ नम्बरमा भनेको छ, एथलिट्स रन बिफोर टेकिङ अ लङ जम्प। यो हिजो मैले भनिसकेको थिएँ, लङ जम्प गर्नुभन्दा अगाडि चाहिँ प्लेयरहरू दौडिन्छ अरे। किन दौडिन्छ भन्दाखेरि जब दौडिन्छ नि, दौडिँदाखेरि त्यो इनर्सियालाई चाहिँ, एथलिट्सको इनर्सियालाई चाहिँ मोसनमा चेन्ज गर्न त्यसले हेल्प गर्ने भयो, बुझ्यो। इनर्सिया अफ मोसन गेन गर्नको लागि चाहिँ एथलिट्सहरू लङ जम्प गर्नुभन्दा अगाडि दौडिन्छ, ताकि उनीहरूले चाहिँ धेरै डिस्टेन्ससम्म जम्प गर्न सकोस्, बुझ्यो, धेरै डिस्टेन्स कभर होस् भनेर चाहिँ एथलिट्सहरू के गर्छ, लङ जम्प गर्नु अगाडि दौडिन्छ, बुझ्यो। तिमीहरूले पनि गराएको छ, यदि लङ जम्प गर्दाखेरि नदौडिकन हाम फाल्न खोज्यो भने धेरै डिस्टेन्स हामी ट्राभल गर्दैनौँ, तर यदि यताबाट दौडिँदै आएर जम्प गऱ्यो भने चाहिँ हामी धेरै डिस्टेन्स ट्राभल गर्न सक्छौँ, बुझ्यो। न्युटन्स फर्स्ट ल अफ मोसनले भनेको कुरा कसले बुझेन सोध्ने। एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन अलोङ द स्ट्रेट लाइन अनलेस एन्ड एक्सटर्नल फोर्स इज अप्लाइड अन इट। एक्सटर्नल फोर्स कुनै पनि अब्जेक्टमा नलगाएसम्म चाहिँ त्यो रेस्टमा छ भने रेस्टमै भइरहेको छ अरे, अनि स्ट्रेट लाइनमा युनिफर्म मोसनमा छ भने त्यस्तै त्यसरी नै मुभ गरिरहेको हुन्छ। यो चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनले भनेको कुरो हो। ल कसले बुझेन सोध्ने है, कसले बुझेन सोध्ने। अब न्युटन्स फर्स्ट ल अफ मोसन पछि न्युटन्स सेकेन्ड ल अफ मोसन आउँछ। न्युटन्स सेकेन्ड ल अफ मोसनले के भनिरहेको छ त,
न्यूटन्स सेकेन्ड ल अफ मोसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि कुनै पनि अब्जेक्टमा प्रड्युस भएको एक्सेलरेसन है त्यसमा लागेको फोर्ससँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ रे अनि त्यसको माससँग चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छ बुझ्यो कुनै पनि अब्जेक्टमा प्रड्युस भएको एक्सेलरेसन है कुनै पनि अब्जेक्टमा प्रड्युस भएको एक्सेलरेसन केसँग डाइरेक्टली प्रपोर्सनल त्यसमा लागेको फोर्ससँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ तर त्यो अब्जेक्टको माससँग चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छ यसको मतलब कुनै पनि अब्जेक्टलाई हामीले बेसकन थकाल्यौँ धेरै फोर्स लगाएर थकाल्यौँ भने चाहिँ त्यो छिटो मुभ गर्छ मतलब त्यसमा धेरै एक्सेलरेसन प्रड्युस हुन्छ त्यस्तै गरेर कुनै पनि यदि गरुङ्गो अब्जेक्ट छ भने चाहिँ त्यसमा प्रड्युस हुने एक्सेलरेसन पनि थोरै हुन्छ जस्तै कि एक्जाम्पलको लागि एउटा थेलागाडा लिएर हेरौँ त्यो थेलागाडालाई जति हामीले बेसरी थकाल्यौँ नि त्यति नै छिटो मुभ गर्छ हो कि होइन हो जति हामीले छिटो थकाल्यौँ नि त्यो थेलागाडालाई त्यति नै त्यो के हुन्छ छिटो मुभ हुन्छ अनि बिस्तारै थकाल्ने हो भने के हुन्छ त्यो ढिलो मुभ हुन्छ हो जतातिर फोर्स लगाएको छौँ त्यतैतिर त्यो चाहिँ मुभ हुने भयो त्यस्तै गरेर त्यो थेलागाडामा एउटा मात्र बोरा छ अरे है एउटा मात्र चामलको बोरा छ भने त्यसलाई हामी सजिलैसँग ठेल्न सक्छौँ तर दसवटा चामलको बोरा राख्यो भने के हुन्छ त गाह्रो हुन्छ हुन्छ नि मतलब त्यसमा प्रड्युस भइरहेको एक्सेलरेसन पनि कम हुनु पऱ्यो मतलब स्पिड कम हुनु पऱ्यो नि स्पिड कम भएपछि त आफै एक्सेलरेसन पनि कम हुने भइहाल्यो होइन त्यसरी चाहिँ एक्सेलरेसन कुनै पनि अब्जेक्टमा प्रड्युस भएको एक्सेलरेसन चाहिँ त्यसमा लागेको फोर्समाथि चाहिँ डाइरेक्टली प्रपोर्सनल छ है अनि त्यसपछि त्यसको माससँग चाहिँ इन्भर्सली प्रपोर्सनल छ मतलब मास बढ्यो भने एक्सेलरेसन घट्छ अनि मास घट्यो भने एक्सेलरेसन बढ्छ त्यस्तै गरेर फोर्ससँग चाहिँ डाइरेक्टली प्रपोर्सनल मतलब फोर्स बढ्यो भने एक्सेलरेसन पनि बढ्ने भयो अनि फोर्स घट्यो भने एक्सेलरेसन पनि घट्ने भयो बुझ्यो यसैबाट हामी एफ इजिकल टु एमए प्रुभ गर्थ्यौँ यो तिमीहरूले क्लास एटमा पढाइ हुनुपर्छ यो दुइटै इक्वेसनलाई कम्बाइन गर्ने हो भने के आउँछ ए इज डाइरेक्टली प्रपोर्सनल टु एफ अपन एम है ए इज डाइरेक्टली प्रपोर्सनल टु एफ अपन एम यसबाट क्रस मल्टिप्लाई गर्ने हो भने एफ इज डाइरेक्टली प्रपोर्सनल टु के आउँछ एमए आउँछ हो अब प्रपोर्सनालिटी साइन हटाउनको लागि के गर्नुपर्छ राइट साइडमा चाहिँ एउटा कन्स्ट्यान्ट टर्म थप्नुपर्छ जसलाई हामी प्रपोर्सनालिटी कन्स्ट्यान्ट भनेर भन्छौँ अब यहाँनिर इक्वल्स टु राख्ने हो भने यता साइडमा के एउटा थप्नु पऱ्यो के भनेको चाहिँ एउटा कन्स्ट्यान्ट टर्म हो जसलाई हामी प्रपोर्सनालिटी कन्स्ट्यान्ट भन्छौँ अब के को भ्यालु निकाल्नु पऱ्यो होइन त के को भ्यालु तब निस्किन्छ जब फोर्स पनि वान न्युटन हुन्छ अनि त्यसपछि मास पनि वान केजी हुन्छ अनि एक्सेलरेसन पनि वान मिटर स्क्वायर 1 meter पर सेकेन्ड स्क्वायर हुन्छ यदि तिनटैको भ्यालु 1 भयो भने यति बेला के को भ्यालु पनि कस्तो हुन्छ त 1 नै हुनु पऱ्यो हो कि होइन देयरफोर के इज इक्वल्स टु 1 आउँछ यही के इज इक्वल्स टु 1 भन्ने भ्यालुलाई फेरि यही इक्वेसनमा राखिदिने हो भने कस्तो आउँछ एफ इक्वल्स टु एमए यसरी चाहिँ हामी एफ इज इक्वल्स टु एमए प्रुभ गर्न सक्छौँ बुझ्यो एफ इक्वल्स टु एमए चाहिँ हामी यसरी प्रुभ गर्न सक्छौँ यो चाहिँ के हो फोर्सको फर्मुला हो एफ इक्वल्स टु एमए अब एफ इक्वल्स टु एमएमा यम भनेको त मास भइहाल्यो ए भनेको एक्सेलरेसन मासको युनिट केजी एक्सेलरेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर त्यही भएर फोर्सको युनिट के हुनु पऱ्यो केजी मिटर पर सेकेन्ड स्क्वायर बुझ्यो फोर्सको युनिट के हो केजी मिटर पर सेकेन्ड स्क्वायर तर हामी यो युनिट युज गर्छौँ त गर्दैनौँ किनकि हामीसँग स्पेसल अर्को युनिट छ त्यो भनेको न्युटन भइहाल्यो बुझ्यो सर आइजक न्युटनको नामबाट राखिएको हो यो न्युटन भन्ने युनिट पनि यो न्युटन चाहिँ डेराइभ युनिट हो किन डेराइभ युनिट हो किनकि यो केजी मिटर र सेकेन्डबाट डेराइभ भएको छ तिनवटा फन्डामेन्टल युनिट्सबाट चाहिँ यो न्युटन भन्ने युनिट आएको हो त्यही भएर यो के हो डेराइभ युनिट हो दिस इज अ डेराइभ युनिट न्युटन इज अ डेराइभ युनिट बुझ्यो ठिक छ कसैले सोध्नुपर्छ भने सोध है अब एफ इक्वल्स टु एमए भन्ने फर्मुला हामीसँग भयो यो फर्मुलाबाट हामी 1 न्युटन फोर्स डिफाइन गर्छौँ
बुझ्यो, वान न्यूटन फोर्स यसैबाट हामी डिफाइन गर्न सक्छौँ। अब यदि यमको भ्यालु 1 केजी भयो अरे, एको भ्यालु 1 मिटर पर सेकेन्ड स्क्वायर भयो अरे भने यफ निकाल्दाखेरि यम इन्टु ए गर्ने हो, त्यही भएर 1 इन्टु 1 गर्दाखेरि यफको भ्यालु पनि कति आउनु पऱ्यो, 1 न्यूटन नै आउनु पऱ्यो भने बुझ्यो। यमको भ्यालु कति राख्ने, 1 केजी, एको भ्यालु कति राख्ने, 1 मिटर पर सेकेन्ड स्क्वायर, दुवैको भ्यालु 1 नै राख्ने हो भने यफको भ्यालु पनि 1 न्यूटन आउँछ है। अब त्यही भएर 1 न्यूटन फोर्स भनेकै के रहेछ, त्यो अमाउन्ट अफ फोर्स हो जुन चाहिँ कुनै पनि 1 केजी मासमा लागिरहेको छ ताकि त्यसमा प्रड्युस भएको एक्सेलरेसन चाहिँ 1 मिटर पर सेकेन्ड स्क्वायर होस्। बुझ्यो, कुनै पनि 1 केजी मास भएको अब्जेक्टमा हामीले फोर्स लगायौँ रे अनि 1 मिटर पर सेकेन्ड स्क्वायर यदि एक्सेलरेसन प्रड्युस भयो भने त्यति बेला चाहिँ त्यो अब्जेक्टमा लागिरहेको फोर्सलाई नै हामी 1 न्यूटन फोर्स भनेर भन्छौँ। ल, कसले बुझेन सोध्ने, 1 न्यूटन फोर्स यसरी डिफाइन गर्न सक्छौँ। 1 न्यूटन फोर्स क्यान बी डिफाइन एज द फोर्स एक्टिङ अन 1 केजी अब्जेक्ट, होइन, मास अब्जेक्ट अफ मास 1 केजी टु प्रड्युस एन एक्सेलरेसन अफ 1 मिटर पर सेकेन्ड स्क्वायर। 1 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन प्रड्युस गर्नको लागि 1 केजी अब्जेक्टमा जति फोर्स लगाएको छौँ त्यसलाई नै हामी के भन्छौँ, 1 न्यूटन फोर्स भनेर भन्छौँ। कसैलाई के सोध्नु पर्छ छ भने सोध, वान न्यूटन फोर्स यसरी डिफाइन गर्न सक्छौँ। अब सम एक्जाम्पल्स अफ सेकेन्ड ल अफ मोसन दिएको छ, सेकेन्ड ल अफ मोसनको एक्जाम्पल्सहरू कस्तो होला त, पहिला अघिकै फर्मुला एक्चुअली हेरौँ, यफ इजिकल्स टु यमए। यो फर्मुलामा हामी एको ठाउँमा एको फर्मुला युज गर्छौँ, त्यो भनेको भी माइनस यु अपन टी, ए इज इक्वल्स टु भी माइनस यु अपन टी, त्यो फर्मुला त हामीसँग एक्सेलरेसनको छँदैछ होइन। यसबाट चाहिँ कस्तो आयो, यस्तो आयो। अब यसलाई अझ राम्रोसँग लेख्ने हो भने यम हुन्छ यतापट्टि माथि भी माइनस यु, यतापट्टि टी है, यहाँसम्म गराए त ठिक छ होला नि, नबुझ्या भयो सोध। अब यदि यो इक्वेसनमा यमको भ्यालु पनि कन्स्ट्यान्ट, भीको भ्यालु पनि कन्स्ट्यान्ट अनि युको भ्यालु पनि कन्स्ट्यान्ट हुने हो भने चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि यफ इज इन्भर्सली प्रोपोर्सनल टु टाइम। बुझ्यो, यफ इज इन्भर्सली प्रोपोर्सनल टु टाइम हुनको लागि यम, भी अनि यु चाहिँ के हुनु पऱ्यो, तिनटै कन्स्ट्यान्ट हुनु पऱ्यो। अब यसबाट के आयो, यफ इज इन्भर्सली प्रोपोर्सनल टु टी, इन्डाइरेक्टली प्रोपोर्सनल टु टी, मतलब टी बढ्यो भने यफ के हुन्छ, घट्छ, अनि त्यसपछि टी घट्यो भने चाहिँ यफ बढ्छ। इन्भर्सली प्रोपोर्सनल भन्नुको मतलब त्यही हो नि त, एउटा बढ्यो भने अर्को चाहिँ के हुन्छ, घट्छ। फोर्स चाहिँ टाइमसँग इन्भर्सली प्रोपोर्सनल रहेछ। यो टाइम भनेको के हो त, यो टाइम भनेको टाइम अफ इम्प्याक्ट हो। यो टाइम भनेको के हो, टाइम अफ इम्प्याक्ट, टाइम अफ इम्प्याक्ट। अब टाइम अफ इम्प्याक्ट भनेको के हो त, जस्तो कि हामीले भित्तामा